नमस्कार। देश तथा विदेश का ताजा समाचार हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेशन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनु होला। दर्शकवृन्द, तपाईले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनु होला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनु होला। हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य पनि गरिदिनु होला। अब हेर्नुहोस् पूरा समाचार। नेपाल क्रिकेट संघ क्यानले आइसिसी विश्वकप लिग दुई अन्तर्गत युएईमा चलिरहेको त्रिकोणात्मक श्रृङ्खलाका बाँकी खेल खेल्नका लागि सन्दीप लामिछानेलाई युएई पठाउने तयारी गरेको छ। युएई र पपुवा न्यू गिनीज सम्मिलित श्रृङ्खला खेलिरहेका एक खेलाडी घाइते भएकोले उनको ठाउँमा सन्दीपलाई पठाउने तयारी गरिएको क्यानका कार्यवाहक सचिव दुर्गा पाठकले जानकारी दिए। पाठकका अनुसार सन्दीपको भिजा पनि आइसकेको छ एकजना खेलाडी घाइते पनि हुनुभएको छ। हामीले प्रतिस्थापन मागेका छौँ, उनले भने। त्यहाँको आधिकारिक व्यक्तिबाट जानकारी आएपछि हामीले घाइते खेलाडीको नामसहित जानकारी दिनेछौँ। पाठकका अनुसार सन्दीप टिमको अन्तिम स्वरमा रहेको र अदालतले उनलाई विदेश जाने अनुमति पनि दिएका कारण उनलाई सिरिजका लागि युएई पठाउन लागेको हो। उनले भने, आइसिसीमा हामीले सन्दीपको नाम अन्तिम स्वरमा रजिस्टार गरिसकेका थियौँ। अदालतले विशेष कारण खेल्न जाने अनुमति दिएको खण्डमा सन्दीपले खेल्न पाउने भन्ने कुरालाई आधार बनाएर हामीले सन्दीपलाई पठाउन लागेका हौँ। नाबालिग बलात्कारको आरोप लागेका सन्दीपलाई उच्च अदालतले धरोटीमा छाडे पनि विदेश जाने अनुमति दिएको थिएन, त्यसैले सन्दीप युएई जान पाएका थिएनन्। तर सर्वोच्च अदालतले गत सोमबार उच्च अदालतको आदेश उल्टाउँदै सन्दीपलाई विदेश जान अनुमति दिएपछि क्यानले उनलाई युएई पठाउन लागेको हो। नेपालले भोलि बिहिबार घरेलु टोली युएईसँग तथा शुक्रबार र सोमबार पपुवा न्यू गिनीसँग खेल्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचन चिन्ह फेरिएको छ। यसअघि गोलाकारभित्र घन्टी चुनाव चिन्ह रहेकोमा अब गोला हटाएर घन्टी मात्रै राखिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले चुनाव चिन्ह फेरिएको पुष्टि गरे। उनले भने, गोलाकार हटाएर चुनाव चिन्ह घन्टी मात्रै हुने भएको छ। निर्वाचन आयोगले पनि राजनैतिक दल सम्बन्धी विवरण अद्यावधि गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी मात्रै राखेको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले गत मङ्सिर 4 गतेको प्रतिनिधि सभा निर्वाचनमा गोलो घेराभित्र घन्टी चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गरेको थियो। यसले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 7 र समानुपातिक तर्फ 13 गरी 20 सिट जितेको थियो। तर चितवन क्षेत्र नम्बर 2 निर्वाचित पार्टी सभापति रवि लामिछानेको सांसद पद भने नागरिकता विवादका कारण सर्वोच्च अदालतले खारेज गरिदिएको थियो। चितवन 2 आगामी 22 उपनिर्वाचन हुँदैछ। निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी सहित 18 दल दर्ता भएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले दुवैले प्रतिपक्ष बेन्च रोजेपछि प्रतिनिधि सभाको बैठक 18 दिन पर सरेको छ। प्रतिनिधि सभाको बैठक बुधबार दिउँसो 1 बस्ने तयारी थियो, तर काङ्ग्रेस र एमाले दुवैले आफूहरू प्रतिपक्षमा बस्ने जानकारी संसद सचिवालयलाई गराए। त्यसपछि दलहरूसँगको समन्वयमा संसद सचिवालयले सूचना जारी गरेर बैठक नै आगामी 5 लागि स्थगित गरिदिएको थियो। सङ्घीय संसदका महासचिव डाक्टर भरतराज गौतमले जारी गरेको सूचनामा विशेष कारणवश सभामुखले प्रतिनिधि सभा बैठक 5 लागि स्थगित गर्ने निर्णय गरेको उल्लेख गरे। त्यो विशेष कारण भनेको नेपाली काङ्ग्रेस र नेकपा एमाले दुवैले प्रतिपक्षमा बस्ने स्थिति हो। काङ्ग्रेस र एमाले दुवै प्रमुख प्रतिपक्षको बेन्चमा बस्ने अवस्था आएपछि संसद बैठक स्थगित गरिएको एक नेताले बताए। पहिले सरकारमा रहेको नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिसकेको छ। एमालेका लीलानाथ श्रेष्ठले आफूहरू आजको संसद बैठकमा प्रतिपक्षको मेचमा बस्ने बताएका थिए। सरकारलाई दिएको समर्थन फिर्ता लिएका कारण अब एमाले प्रतिपक्ष मेचमा रहन्छ। श्रेष्ठले भने, यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएर पनि प्रतिपक्षको मेचमा बस्दै आएको नेपाली काङ्ग्रेस अहिले 8 सत्ता गठबन्धनमा छ। राष्ट्रपति निर्वाचनमा काङ्ग्रेस नेता रामचन्द्र पौडे सत्ता गठबन्धन साझा उम्मेद्वार छन्, तर काङ्ग्रेस सरकारमा गइसकेको भने छैन। सरकारमा सहभागी नभइसकेकाले ऊ पनि आजको बैठकमा प्रतिपक्षको बेन्चमा बस्ने तयारी थियो। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर रामशरण
महतले पनि भनेका थिए, हामी आजको बैठकमा प्रतिपक्षको बेन्चमा बस्छौँ। नि कांग्रेस र एमाले दुवैले प्रतिपक्षको बेन्चमा बस्दा राम्रो सन्देश नजाने भएकाले संसद बैठक स्थगित गरिएको संसद सचिवालयका एक अधिकारीले बताए। अभिनेता पल शाहले आफू महाविश्वविद्यालयबाट कोर्स गरेर आएको बताएका छन्। तनहुँ जिल्ला कारागारबाट सोमबार रिहा भएका शाह हिजो काठमाडौँ आइपुगेका हुन्। एक वर्षको जेल बसाइपछि हिजो काठमाडौँ सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले आफ्नो जेल बसाइ सुखमय रहेको समेत बताएका छन्। म ठुलो महाविश्वविद्यालयमा थिएँ, म त्यहाँ कोर्स गरेर आएको छु, अन्य कुरा भने पछि भन्नेछु। म त्यहाँ सुखमय तरिकाले बसेको थिएँ, बसाइ राम्रो भयो, राम्रो राम्रो ज्ञान सिकेर आएको छु। शाहले भने आइतबार उच्च अदालतका कायम मुकायममा मुख्य न्यायाधीश दिल्लीराज आचार्य र न्यायाधीश श्रीधरा कुमारी पुरा सैनिकको संयुक्त इजलासले जिल्ला अदालत नवलपुरको आदेश उल्टाउँदै शाहमाथिको अभियोगको दावी नपुग्ने ठहर गरेको थियो। गायक तथा अभिनेता प्रकाश सपोत पहिलो फिल्म परदेशी 2 रिलिज नहुँदै एक फिल्म निर्माणको गृह कार्यमा जुटेका छन्। वैशाखमा उनले फिल्म घोषणा गर्ने तयारी गरेका छन्। यसै साता धादिङमा सम्पन्न राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठानको 8 महाधिवेशनको क्रममा उनले यसबारे सञ्चारकर्मीलाई जानकारी गराएका हुन्। प्रतिष्ठानको केन्द्रीय सचिवमा निर्वाचित सपुतले निर्माण तथा निर्देशन पनि आफै गर्ने तयारी गरेका छन्। आफ्ना गीत मार्फत चर्चित उनले म्युजिक भिडियोलाई पनि कथानक शैलीमा बनाउँदै आएका छन्। उक्त अवसरमा सपुतले भने आगामी वैशाखमा टाइटल घोषणा गर्ने तयारी हो। फिल्म निर्माणबारे उनले विस्तृत खुलाएका छैनन्। उनले यसै साता फेसबुकमा एक स्टाटस पोस्ट गरेका थिए। उनले फिल्म निर्माणको योजनातर्फ सङ्केत गर्छ। उनले लेखेका छन्, यसबीचमा अलिकति अल्मलिएँ, अब चाहिँ नयाँ पागलपन सुरु भएको छ। पागलपनभित्र पाक्दैछ नयाँ परिकार, प्रतीक्षा गर्नुहोला। सपुतले आफ्ना अघिल्ला अन्तर्वार्तामा समेत फिल्म निर्माणको योजनाबारे सङ्केत गरेका थिए। नारायण रायमाझी निर्देशित सुसल ड्रामा परदेशी 2 सपुतले अभिनयमा डेब्यू गरे पनि यो फिल्मको रिलिज पटक पटक सर्दै आएको छ। गत दशैँमा आउने भनेर प्रचार गरिए पनि रोकिएको फिल्म पुनः आगामी दशैँमा प्रदर्शन गर्ने तयारी छ। यसबीचमा केही दृश्यको पुनः छायाङ्कन गरिएको समेत जनाइएको छ। प्रकाशले निर्माण गर्ने फिल्म परदेशी 2 मात्रै रिलिज गर्ने योजना छ। जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त रावतले आफूहरू सरकारबाट नबाहिरिने बताउनु भएको छ। मङ्गलबार काठमाडौँमा आयोजित विद्यार्थी सङ्घको केन्द्रीय बैठक तथा प्रशिक्षण कार्यक्रम पछि सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष रावतले अन्य पार्टीहरू आफ्नो माग पुरा नभएकाले बाहिरिएको भन्दै जनमत पार्टीका लागि सरकार छोड्नुपर्ने कुनै परिस्थिति नआएको बताउनुभयो। उहाँले माओवादी केन्द्रकै नेतृत्वमा सरकार रहेकाले सरकार बदलिएको भन्न नमिल्ने बताउनुभयो। सरकारमा सामेल भएका दल फेरिने भए पनि सरकार नफेरिने उहाँको भनाइ छ। जनमत पार्टी सरकारमा यथावत रहेको उहाँले स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, अहिले हाम्रो पार्टी सरकार बाहिर आउनु परोस् भन्ने परिस्थिति बनेको छैन। अरू पार्टीहरू त माग पुरा भएन, कसैलाई राष्ट्रपति भएन, कसैलाई मन्त्रालय भएन भनेर बाहिरिएको हो। जनमत पार्टीका लागि कुनै त्यस्तो नयाँ परिस्थिति सिर्जना भएको छैन, त्यही भएर जनमत पार्टी सरकारमा यथावत छ। अध्यक्ष रावतले राष्ट्रपति आफूहरूले स्वच्छ छवि भएको र दल विशेषको भूमिका नखेल्ने व्यक्ति खोजेको उल्लेख गर्दै त्यही बमोजिमको पात्रको रूपमा रामचन्द्र पौडेललाई समर्थन गरेको बताउनुभयो। जनमत पार्टी राष्ट्रपति र सभामुख एउटै पार्टीलाई दिन नहुने पक्षमा रहेकाले पनि पौडेललाई समर्थन गरेको उहाँले बताउनुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपाल जलविद्युतमा सन् 2026 आत्मनिर्भर बन्ने बताउनु भएको छ। मङ्गलबार काठमाडौँमा भएको नेपालमा जलविद्युत क्षेत्रमा वित्तीय लगानी शीर्षक कार्यक्रममा बोल्दै निर्देशक घिसिङले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय जलविद्युत उत्पादन क्षमता बढ्दै गएकाले सन् 2026 सुक्खायाममा समेत नेपाल जलविद्युतमा आत्मनिर्भर बन्ने अवस्था आउने बताउनुभयो। उहाँले जलविद्युतमा आत्मनिर्भर भएर पनि त्यो समयमा 2500 मेगावाट बिजुली बढी हुने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, ऊर्जामा निजी क्षेत्रले लगानी गरिरहेको छ। 11,000 मेगावाट जलविद्युत उत्पादनका लागि पिपिएका लागि
पाइप लाइनमा रहेका छन्। झन्डै 7000 मेगावाटको पिपिए भइसकेको छ। यसमा 800 मेगावाट बिजुली उत्पादन भएर आइसकेको छ। अहिले 2544 मेगावाट उत्पादन भएको छ। प्रत्येक वर्ष 800 मेगावाट बिजुली उत्पादन बढ्दै गएको छ। सन् 2035 सम्म 8000 मेगावाटको माग पुग्ने देखिन्छ। यसरी हेर्दा सन् 2042-43 सम्ममा 20000 सम्म आउँछ भन्ने अनुमान हो। 2026 सम्म नेपाल सुखायाममा पनि जलविद्युतमा आत्मनिर्भर हुन्छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले गठबन्धन ब्युतानका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेलेको भूमिकाको प्रशंसा गरेका छन्। प्रधानमन्त्री मात्रै बन्ने लोभ र लालचमा भएको भए एमालेसँगैको गठबन्धनमा पनि प्रचण्डलाई उक्त अवसर रहेको भन्ने उनले उल्लेख गरे। प्रधानमन्त्री मात्रै हुने लालच भएको भए एमालेसँगको गठबन्धन छोड्नु पर्ने थिएन। थापाले काठमाडौँ 4 आयोजित कार्यक्रममा मङ्गलबार भने, यो गठबन्धनमा आउँदा माओवादीले धेरै कुरा पाएको होइन नि। एमालेसँग गठबन्धन हुँदा उपराष्ट्रपति माओवादीले पाउने सहमति बनेको थियो। 8 गठबन्धनमा जसपालाई उपराष्ट्रपति पद दिन प्रचण्ड तयार भएका छन्। पुरुष 10 पुरानो गठबन्धनमा राजनैतिक दुर्घटना भएको उनले बताए। 2 सबैले आत्मबोध गरेर पुरानै बाटोमा आएको थापाले बताए। 2 एकै ठाउँमा उभिएका छौँ। जे भएको छ एकदमै ठिक भएको छ। योभन्दा अर्को बाटो जान पाइँदैन थियो। थापाले भने पुष 10 बनेको गठबन्धन भत्काउन लुकेर लागेको होइन, अन्धारोमा लागेको होइन, उज्यालोमा घाम लागेको बेलामा त्यो गठबन्धन भत्काउने प्रयास गरेको हो। संसद विघटनको बचाउमा एमाले अध्यक्ष केपी शर्मा ओली बोलेपछि गठबन्धन जोगाउने जग तयार भएको थापाको दावी छ। केन्द्रसँगै साथै प्रदेशमा 8 गठबन्धनको सरकार हुने उनले बताए। सरकारले काम गर्न नसके अरूलाई दोष दिने अवस्था नरहेको थापाले बताए। अब काम गर्न सकेनौ भने कसैलाई दोष दिएर उम्कन पाइँदैन। काम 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 र परिणाम दिनुपर्छ थापाले भने। नेकपा एमालेका सांसद गोकुल बासकोटाले खाद्य पदार्थको परिभाषाबाट मदिरा जन्य पेय पदार्थ हटाउने प्रस्ताव गरेका छन्। तत्कालीन कृषि मन्त्री घनश्याम भूषालले असार 28/2077 राष्ट्रिय सभामा दर्ता गरेको खाद्य स्वच्छता तथा गुणस्तर विधेयकको दफा 2 खाद्य पदार्थको परिभाषा छ। जहाँ खाद्य पदार्थको परिभाषामा मदिरा जन्य पेय पदार्थ पनि उल्लेख रहेछ। यस्तो व्यवस्थालाई राष्ट्रिय सभाले स्वीकार गरेर प्रतिनिधि सभामा बनाएको छ। विधेयकको दफा 2 खण्ड घमा मदिराजन्य पेय पदार्थ भन्ने शब्दहरू हटाउनु पर्ने प्रतिनिधि सभामा आएको यस विधेयक उपर एमाले सांसद बासकोटाले संशोधन प्रस्ताव गरेका छन्। प्रतिनिधि सभामा विचाराधीन यस विधेयकको दफा 2 खण्ड घमा खाद्य पदार्थ भन्नाले साधारणतया मानिसले उपभोग गर्ने अप्रशोधित अर्थ प्रशोधित वा प्रशोधित खाद्य वा पेय पदार्थ, त्यसमा प्रयोग गरिने पोषक तत्व, खाद्य युगशील वा मरमसला सम्झनुपर्छ र सो शब्दले आहारपूर्वक खाद्य पदार्थ, प्याकेजिङ गरिएको प्रशोधित पिउने पानी, मदिराजन्य पेय पदार्थ, चुइगम र बबलगमलाई समेत जनाउँछ भन्ने उल्लेख छ। यो परिभाषाबाट मदिराजन्य पेय पदार्थ हटाउनु पर्ने सांसद बासकोटाले प्रस्ताव गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तत्कालै मन्त्री परिषद पुनर्गठनको तयारीमा जुटेका छन्। नेकपा एमाले राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएसँगै प्रधानमन्त्री दाहालको थाप्लोमा 16 मन्त्रालय थपिएका छन्। फागुन 25 हुने राष्ट्रपतिको निर्वाचनलाई लिएर पुष 10 गठबन्धन भत्किएर नयाँ गठबन्धन बनेको छ। नयाँ गठबन्धनमा काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा, एकीकृत समाजवादी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमतता सम्मिलित 8 गठबन्धन बनेको छ। प्रधानमन्त्री प्रचण्डले 8 गठबन्धनलाई समेटेर मन्त्री परिषद पुनर्गठनको तयारी गरेका छन्। यसको लागि उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भने मोटामोटी समझदारी बनाएका छन्। बालुवाटार निकट स्रोतका अनुसार काङ्ग्रेसले अर्थ मन्त्रालय सहित 7 लिने समझदारी छ। माओवादीले भने गृह सहित 5 लिने भएको छ। काङ्ग्रेसमा भने मन्त्री बन्ने आकांक्षीहरू धेरै छन्। अर्थात् मन्त्रालयमा अर्थ बुझेको व्यक्तिलाई अघि सार्ने तयारी भएको छ। काङ्ग्रेसकै शीर्ष नेताहरूले यसपटक विनोद चौधरीलाई अर्थ मन्त्रालयको नेतृत्वमा पुर्याउन चाहेका छन्। मुलुकको अर्थतन्त्र सङ्कटमा रहेको बेला, पार लगाउन सक्ने व्यक्तिको खोजी भइरहेको बेलामा चौधरीको नाम अर्थमन्त्रीको रूपमा चर्चामा छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि चौधरीलाई अर्थ मन्त्रालयको नेतृत्व सुम्पिन सकारात्मक छन्। प्रधानमन्त्री दाहालले पनि चौधरीलाई अर्थ मन्त्रीमा नियुक्त गर्न कुनै समस्या नभएको वचन दिएका छन्।
पूर्व राजा ज्ञानेन्द्र शाह भारत भ्रमणमा गएका छन्। उनी सोमबार पत्नी कोमल शाह सहित परिवारका सदस्यसँग भारत भ्रमणमा गएका हुन्। प्रजातन्त्र दिवसको अवसरमा दलहरूलाई मिलेर जान प्रस्ताव गरेपछि चर्चामा रहेका शाहको भारत भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यस्तै व्यवसाय तथा एमालेका केन्द्रीय सदस्य दुर्गा प्रसाईको कार्यक्रममा छापामा देखिएका शाहलाई हिजो उनै प्रसाईले नागरिकका रूपमा आफ्नो आन्दोलनमा आउन आग्रह समेत गरेका छन्। त्यस्तै राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रले पनि हिजै उनलाई भेटेको तस्विर सामाजिक सञ्जालमा राखेका थिए। पछिल्लो समय सल्बलाएका पूर्व राजाका यो भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एमालेसँग सम्बन्ध तोडेर काङ्ग्रेस र एकीकृत समाजवादीसँग सहकार्य अघि बढाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब आफूप्रति प्रतिनिधि सभाको विश्वास कायमै रहेको देखाउनु पर्नेछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको सचिवालयका अनुसार राष्ट्रपतिको निर्वाचन लगत्तै संसदबाट विश्वासको मत लिएर सरकारलाई गति दिने प्रधानमन्त्री प्रचण्डको चाहना छ। नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेपछि प्रधानमन्त्री प्रचण्डको सचिवालयले विश्वासको मत लिनुपर्छ कि पर्दैन भन्ने विषयमा राय लिएको थियो। त्यसक्रममा प्रधानमन्त्रीले विश्वासको मत नलिए पनि हुन्छ र लिनै पर्छ भन्ने दुवै खालको सुझाव आएको सचिवालयका एक सदस्यले बताएका छन्। धेरैजसो सुझाव विश्वासको मत लिनुपर्छ भन्ने आएको र यसमा प्रधानमन्त्री प्रचण्ड पनि सकारात्मक भएकाले विश्वासको मत दिने निचोडमा पुगेको नेताहरू बताउँछन्। सचिवालयका एक सदस्य भन्छन्, राष्ट्रपतिको निर्वाचन लगत्तै विश्वासको मत लिएर संसद र सरकारलाई गति दिने कुरा बढी नै उत्तम हुन्छ भन्ने पुगेको हो। भिरकुटी मण्डप स्थित फन पार्कको जग्गा सस्तोमा भाडामा दिएर भ्रष्टाचार गरेको मुद्दामा नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङ दोषी ठहर भएका छन्। विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल तथा सदस्य द्वय शालिग्राम कोइराला र बलभद्र बास्तोलाको इजलासले गुरुङलाई मतियारको रूपमा दोषी ठहर गरेको हो। प्रवक्ता दिपेन्द्र नाथ योगीका अनुसार यो मुद्दामा गुरुङ सहित 9 दोषी ठहर भएका छन्। सजाय भने फागुन 25 सुनाइने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माघ 11, 2075 गुरुङ सहित 14 विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। बद्रीप्रसाद नेउपाने महिला बाल बालिका तथा समाज कल्याण मन्त्री भएका बेला भिरकुटी मण्डपको 60 रोपनी जग्गा प्रति महिना 5,55,000 भाडामा 10 लागि काठमाडौँ फन पार्कलाई दिने निर्णय भएको थियो। गुरुङ भिरकुटी मण्डप फन पार्कको मेला सञ्चालक थिए।